जंगसम्म पनि उठ्न सकिरहेको छैन। तसर्थ यसको मुख्य कारण पनि सार्वजनिक ऐन 2063 नै हो। त्यो मन्दिर बनाउनको निमित्त हामीले नेपाल सरकारसँग 2 रुपैयाँ पनि लिएनौँ। पैसा लियो भने टेन्डर गर्नुपर्छ, त्यहाँ जब स्विमिङ पुल बन्छ त्यहाँ चाहिँ डुङ्गा चलाउँछ र त्यो डुङ्गामा चाहिँ चिरीबाबु मेयरको पनि फोटो एउटा यसो राखेर चिरीबाबु मेयर डुङ्गामा सयर भनेर चाहिँ देखाउँथ्यो। यो मठ मन्दिर शिवालय देवालयहरू बनाउँदाखेरि सार्वजनिक खरिद ऐन 2063 आकर्षण हुनु हुँदैन। आज हाम्रो निमित्त अति खुसीको दिन हो। श्री बालकुमारी माईको जुन मन्दिर 72 सालको भूकम्पले भत्किहालेको त होइन तर निकै छेद विच्छेद भइरहेको अवस्था थियो र यसको गाह्रोहरू वाल पर्खालहरू चाहिँ हाम्रो हात छिर्ने गरिकन त्यसमा चाहिँ क्र्याकहरू भइरहेको अवस्था थियो। कथम कदाचित यो मन्दिर भत्किहालेको खण्डमा जनधनको क्षतिको त कुरै नगरौँ र यस यो मन्दिरमा रहेको अति महत्त्वका जुन यो कलाकृतिहरू त्यो सबै नै नष्ट हुने अवस्था थियो। तसर्थ यो मन्दिर बनाउनको निमित्त हामी लागि पर्यो। भर्खरै हाम्रो सभापतिजीले भन्नुभए जस्तै हामीले यसमा ललितपुर महानगरपालिकाको तर्फबाट यो कार्य शुभारम्भ गर्नको लागि हामीले आर्थिक सहयोग गर्ने वचनबद्धता जाहेर गरे पश्चात यो कार्य चाहिँ द्रुत गतिले अगाडि बढ्यो र अन्तत गत्वा लगभग 22 महिनाको दौरानमा यो मन्दिर ग्राउन्ड जेरोबाट यो अवस्थामा पुर्याउन हामी सफल भयौँ। र यो मन्दिरको विशेषताको सन्दर्भमा हाम्रो सभापतिजीले भनिहाल्नुभयो, यो बालकुमारी मन्दिर यो पाटनको रैथाने नेवारहरूको चाहिँ एकदमै महत्त्वपूर्ण मन्दिर हो। पाटनको जुन भीमसेन मन्दिर छ, पाटनको भीमसेन मन्दिर जति यो व्यापारी समुदायमा महत्त्व छ तर यो मन्दिर चाहिँ यहाँ पाटनको सम्पूर्ण नेवारहरूको चाहिँ आस्थाको केन्द्र हो। तसर्थ यो मन्दिर अहिले बनाउन सकिएकोमा हामी निकै खुसी छौँ र यो अवस्थामा अवसरमा म सम्माननीय राष्ट्रपतिज्यूलाई तपाईँहरू सबैको तर्फबाट कर्तल ध्वनिका साथ उहाँलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहे। उहाँको उपस्थितिले हामीलाई यस्तो किसिमको सम्पदा निर्माणको सन्दर्भमा हामी अग्रसर हुन हामीलाई चाहिँ निकै टेवा पुगेको छ, हामीलाई चाहिँ इन्करेज गर्नुभएको छ। तसर्थ म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहे। अब मैले भन्नै पर्छ र मैले योभन्दा अगाडि पनि भन्दै गरेको छु कि यो मठ मन्दिर शिवालय देवालयहरू बनाउँदाखेरि सार्वजनिक खरिद ऐन 2063 आकर्षण हुनु हुँदैन। यो सार्वजनिक खरिद ऐन 2063ले यस्तो किसिमको मठ मन्दिर शिवालय देवालय बन्दैन। किनभने बन्दैन भने त्यहाँ चाहिँ ठेकेदार साहबहरूले चाहिँ टेन्डर हाल्दाखेरि सबैभन्दा कम टेन्डर जसले हालेको छ उसले काम पाउँछ अनि काम पाउनकै निमित्त 35% 40% बेलोमा उसले टेन्डर हाल्छ। काम पाइसकेपछि आखिर मान्छे नै हो, आश जागिहाल्छ, त्यसैमा त फेरि नाफा कमाउन प्रयत्नरत रहन्छ। हुँदाखेरि अब कस्तो किसिमको काम बन्ला, कस्तो किसिमको मन्दिर बन्ला। तसर्थ मैले चाहिँ विनम्र अनुरोध गर्दै आइरहेको छु, मैले यस्तो किसिमको बोल्ने प्लेटफर्महरूमा जहाँ पनि मैले यो कुरा गर्दै आइरहेको छु कि यस्तो किसिमको सम्पदा निर्माणमा चाहिँ सार्वजनिक खरिद ऐन 2063 सार्वजनिक खरिद नियमावली 2064 13 संशोधन 14 संशोधन चाहिँ यहाँ लागू गर्नु हुँदैन। यसको ज्वलन्त उदाहरणकै सन्दर्भमा हाम्रो पाटन दरबार स्क्वायरको भीमकाय भीमसेन मन्दिर 72 सालको भूकम्पले भत्किएन तर 3.5 इन्च उत्तर पूर्व चाहिँ कुल्ती परिरहेको थियो। तसर्थ त्यो मन्दिर बनाउनको निमित्त हामीले नेपाल सरकारसँग 2 रुपैयाँ पनि लिएनौँ। पैसा लियो भने टेन्डर गर्नुपर्छ, टेन्डर गऱ्यो भनेदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ ठेकेदार मोत्ताउनु बाहेक अरू काम हुँदैन।
हाम्रो राजा सिद्धि नरसिंह मल्ल श्रीनिवास मल्लले बनाइरहेको मठ मन्दिर शिवालय देवालयहरू अहिले भूकम्पको कारणले बिग्रियो, तर हामीले बनाउँदाखेरि उहाँले आजभन्दा 350-400 वर्ष अगाडि बनाएको ती मन्दिरहरू अहिले हामीले एकदमै कमसल किसिमले बनाएर त्यो भट्कियो, नासियो, मासियो भने हाम्रो इज्जत कहाँ राख्ने? तसर्थ हामीले चाहिँ नेपाल सरकारसँग यो भीमसेन मन्दिर बनाउन 2 रुपियाँ पनि नलिकन मन्दिर बनायौँ र त्यही प्रकृतिको सिद्धान्त अन्तर्गत हामीले यो बालकुमारी मन्दिर पनि बनायौँ। यसमा पनि नेपाल सरकारबाट हामीले 2 रुपियाँ पनि लिएनौँ, लियो भने टेन्डर गर्नुपर्छ। तसर्थ हामीले पैसा लिएनौँ र नगरपालिकाबाट केही हदसम्म हामीले सहयोग गऱ्यौँ र तपाईँ सम्पूर्ण जनताको तर्फबाट यो मन्दिरको निमित्त तपाईँले चाहिँ जुन किसिमले चन्दा प्रदान गर्नुभयो त्यस कारणले चाहिँ यो मन्दिर यति राम्रोसँग एकदम चितिक्क पर्ने गरिकन यो मन्दिर चाहिँ बनेको छ। हिजोसम्मको अवस्थामा सम्पदा प्रेमी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सबैभन्दा राम्रो मन्दिर हेर्ने हो भने पाटनको भीमसेन मन्दिर हेर्नुपर्छ भनेर भन्थ्यो र म कहाँ पनि धेरै मेयर साहबहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो पाटनको भीमसेन मन्दिर हेर्ने गर्नुहुन्थ्यो भने अब आज अलिकति श्रृङ्खला परिवर्तन भयो। अब पाटनको भीमसेन मन्दिर मात्र होइन, पाटनको बालकुमारी मन्दिर पनि हेर्न उहाँहरू चाहिँ लालायित हुनेछ भन्ने कुरा चाहिँ मेरो थम्याइरह्यो। तसर्थ यति राम्रो काम गर्न सफल हुनुभएकोमा हाम्रो यस कमिटीका श्रद्धेय अध्यक्षज्यू लगायत सम्पूर्ण निर्माण कमिटीका सदस्यहरूलाई मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ र तपाईँ सम्पूर्ण जनसमुदायलाई पनि यहाँहरूले आफ्नो गच्छ अनुसारले जुन सहयोग गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ। अब यहाँनिर म एउटा दुखेसो व्यक्त गर्न चाहेँ, त्यो भनेको चाहिँ शङ्खमूलको जगत नारायण मन्दिर, शङ्खमूलको जगत नारायण मन्दिर केराकोता इत्ताको चाहिँ नेपालमा सबैभन्दा राम्रो मन्दिर हो। त्यो जतिको राम्रो मन्दिर नेपालमा चाहिँ अरू छैन, तर 72 सालको भूकम्पले भत्कियो र त्यो मन्दिर बनाउनको लागि चाहिँ टेन्डर गरियो। 72 सालमा त अहिले 80 साल पुग्दाखेरि त्यो मन्दिर त सिद्धिएर कहाँ पुग्नुपर्ने हो, तर अहिलेसम्म त्यो चाहिँ ग्राउन्ड जेरोमा छ, जगसम्म पनि उठ्न सकिरहेको छैन। तसर्थ यसको मुख्य कारण पनि सार्वजनिक ऐन 2063 नै हो, त्यो कारणले चाहिँ यो मन्दिर बनेको छैन। तसर्थ मैले नेपाल सरकारको विभिन्न निकायलाई भनेको छु त्यो मन्दिर नेपाल सरकारले सार्वजनिक खरिद ऐन 2063 लागू नगर्नुहोस्, महानगरलाई दिनुहोस्, हामी त्यो मन्दिर चाहिँ एकै वर्षमा बनाइदिन्छौँ। तर त्यसमा चाहिँ हामीले त्यो मौका पाइरहेका छैनौँ। तसर्थ मैले आजको यस विशेष समारोहमा मैले सम्माननीय राष्ट्रपतिज्यू मार्फत नेपाल सरकारलाई मैले अनुरोध गर्न चाहेँ कि सार्वजनिक खरिद ऐन 2063 यस्तो किसिमको मठ मन्दिर शिवालय देवालय बनाउनतर्फ चाहिँ लागू नगरियोस्। यो चाहिँ यस्तो किसिमको कामहरू हामीले चाहिँ अमानसमा गर्न पाऊँ अथवा उपभोक्ता समितिको तर्फबाट गर्न पाऊँ, यसको ज्वलन्त उदाहरण त बालकुमारी मन्दिर छँदैछ। बस यति कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ र मलाई चाहिँ अहिले एकदमै म अति खुसी छु, अति हर्षित छु। मेरो पहिलो कार्यकाल र अहिले दोस्रो कार्यकाल, मेयरको दोस्रो कार्यकालसम्म आइपुग्दाखेरि यहाँ चाहिँ हाम्रो बनाउनु पर्ने 72 सालको भूकम्पले बिग्रेको मठ मन्दिर शिवालय देवालय चाहिँ थोरै मात्र बाँकी छ, त्यो सबै नै हामीले मर्मत गऱ्यौँ, बनायौँ र अब अर्को 1.5-2 वर्षको दौरानमा यी कामहरू हामी सम्पूर्ण तमाम गर्छौँ भन्ने कुरा मैले यहाँहरू समक्ष जानकारी गराएँ। र अहिलेसम्ममा मैले भर्खर सम्मान्य राष्ट्रपतिज्यूलाई पनि मैले भने हामीले चाहिँ 142 वटा सार्वजनिक पाती पौवाहरू बनायौँ, सबै नै एकदम चितिक्क पर्ने गरी मा अपा दाची अपा झिङ्गती छाना राखेर हेर्दाखेरि रहर लाग्दो गरिकन हामीले बनायौँ। यही सन्दर्भमा अब हाम्रो एउटा मन्दिर बनाउनु बाँकी छ, त्यो भनेको चाहिँ पाटन दरबार स्क्वायरको नरसिंह मन्दिर।
यो नरसिंह मंदिर बनाने को निमित्त हमें काम थालने ग्यौं तर तेस में रहे जो बुद्धिदार इत्ता तो मैं हम हेरकानीजी ने भन्नभि अनुसार 155 किसिम को इत्ता चाहिए अरे तो मंदिर बनाने को निमित्त तसर्थ वहाँ ने 155 किसिम को इत्ता अहिले उत्पादन कर सकते र निकट भविष्यमै अब हामी त्यो मन्दिर पनि बनाउन जाँदै छौं र त्यो एउटा मन्दिर बनिसकेपछि काम धाम सबै सिद्धिन्छ सबै कुरा पूरा हुन्छ भन्ने कुरा मैले तपाईलाई निवेदन गरे र यही मौकामा म फेरि एउटा अर्को जानकारी पनि गराउन चाहे त्यो के भने नि तपाईलाई थाहा छ जब जब ठूलो पानी पर्छ पाटन दरबार स्क्वायर जलमग्न हुन्छ त्यहाँ रहेको सातौं शताब्दीमा बनेको मंग हिती पनि पानीले भरिन्छ र त्यही बेलामा आजकलको आईटी इन्फर्मेसन टेक्नोलोजी क्षेत्रमा अभ्यस्त हुनुहुने हाम्रो भाई बहिनीहरूले चाहिँ त्यहाँ जब स्विमिङ पुल बन्छ त्यहाँ चाहिँ डुङ्गा चलाउँछ र त्यो डुङ्गामा चाहिँ चिरीबाबु मेयरको पनि फोटो एउटा यसो राखेर चिरीबाबु मेयर डुङ्गामा सयर भनेर चाहिँ देखाउँथ्यो तर हामीले त्यो अब चाहिँ ती भाइ बहिनीहरूलाई त्यो मौका प्राप्त हुने छैन किनभने भने हामीले एसियन डेभलपमेन्ट ब्याङ्कसँग एउटा ग्रान्ट लिएर सहयोग लिएर लोन होइन ऋण होइन ग्रान्ट लिएर हामीले चाहिँ 2.88 किलोमिटरको चाहिँ हामीले ट्रङ्क लाइन प्रोजेक्ट निर्माण कार्य सकियो त्यस कारणले गर्दाखेरि गएको असार महिनामा त्यहाँ जलमग्न भएन र ती भाइ बहिनीहरूले अब त्यो डुङ्गा चलाउनु पर्दैन चान्स सिद्धियो तर त्यही सन्दर्भमा एउटा डिटोर भन्छ महापालबाट क्वालखु हुँदै सोठमा ल्याएर चाहिँ एउटा जोड्नुपर्ने एउटा सेक्सन छ त्यो काम चाहिँ अहिले भइरहेको छ यति काम टुङ्गोमा पुगिसकेपछिको अवस्थामा सबै कामधाम सिद्धिन्छ र पाटन दरबार क्षेत्र एकदमै चितिक्क पर्छ जतिसुकै ठुलो पानी परे पनि त्यहाँ स्विमिङ पुल बन्दैन भन्ने कुरा मैले यहाँहरूलाई जानकारीको निमित्त अनुरोध गरेँ बस यति नै कुरा मैले यहाँहरू समक्ष राखेँ हुन त मसँग धेरै भन्ने कुराहरू छन् अब सामान्य राष्ट्रपतिज्यूको समय व्यस्तताको कारणले र अहिले सामान्य राष्ट्रपतिज्यूले चाहिँ यो यति महत्त्वपूर्ण मन्दिरको समुद्घाटनको कार्यक्रममा उहाँले चाहिँ छोटो बोल्छु भनेर भन्नुभएको हुनाले मैले चाहिँ मेरो समय पनि मैले छोट्याएँ भन्दै आजको यस कार्यक्रममा सामान्य राष्ट्रपतिज्यूको गरिमामय उपस्थिति र प्रथम महिलाको पनि गरिमामय उपस्थितिले गर्दाखेरि यो कार्यक्रमको रौनक अति बढ्यो र मैले त भन्ने गरेका छु कि यस्तो किसिमको कार्यक्रमहरूमा सम्माननीय ज्यूहरूको उपस्थिति भयो भने हामी काम गर्ने व्यक्तिहरूलाई चाहिँ हामी चाहिँ इन्करेज हुन्छौँ काम गरौँ गरौँ भन्ने किसिमको हुन्छ भन्ने कुरा मैले निवेदन गर्दै उहाँको गरिमामय उपस्थितिको लागि हामी सबैको तर्फबाट उहाँलाई चाहिँ हार्दिक धन्यवाद शुभकामना व्यक्त गर्दै म बिदा भएँ जय बालकुमारी माता